हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ स्यामसङ कम्पनीको अर्को एउटा फ्ल्यागशिप लेभलको मोबाइलको बारेमा। यो मोबाइल छिटै नै मार्केटमा आउने तयारी गरिरहेको छ भनेपछि यसको क्यामेराहरू, यसको डिजाइनहरू फुल्ली बेजललेस डिस्प्ले रहेको छ, युनिक डिजाइन रहेको छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, स्यामसङ कम्पनीको चाहिँ स्पेसली चाहिँ दुईवटा फ्ल्यागशिप मोबाइल आउने गर्छ, जुन चाहिँ एस सिरिजको छ, स्यामसङ ग्यालेक्सी S10 या एस जुन पनि मोबाइलहरू रहेको छ भने यसको साथसाथ स्यामसङ ग्यालेक्सीको नोट चाहिँ एकदमै राम्रो र फ्ल्यागशिप लेभलको चाहिँ मोबाइलहरू आउने गर्छ। र साथीहरू, 2019मा हामीले सायद स्यामसङ कम्पनीबाट अर्को एउटा फ्ल्यागशिप मोबाइललाई पनि देख्न सक्नेछौँ, जुन रहेको छ स्यामसङ ग्यालेक्सी A90। हजुर साथीहरू, यस्तो लिक्स र रुमरहरू आएको छ कि स्यामसङ ग्यालेक्सी A90 चाहिँ फ्ल्यागशिप लेभलको मोबाइल हुने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। फर्स्ट अफ अल यसमा चाहिँ 5G भर्जनको आउनेछ। त्यसै गरी चाहिँ यदि हामीले यसको प्रोसेसरको कुरा गर्ने स्न्यापड्रागन 855 को प्रोसेसर हामीले चाहिँ स्यामसङ ग्यालेक्सी A90 मा देख्न सक्नेछौँ। स्यामसङ ग्यालेक्सी A90 को चाहिँ यदि हामीले डिजाइनको कुरा गर्ने हो भने यो हेर्दाखेरि चाहिँ एक्ज्याक्टली स्यामसङ ग्यालेक्सी A80 जस्तै छ, फुल्ली बेजललेस डिस्प्लेको साथमा हामी चाहिँ स्लाइड र रोटेट क्यामेरालाई देख्न सक्नेछ, जुन चाहिँ उनीहरूको चाहिँ मेन क्यामेरा र चाहिँ उनीहरूको सेल्फी क्यामेरा चाहिँ एउटै हुनेछ। स्यामसङ ग्यालेक्सी A90 मा चाहिँ हामीले चाहिँ तीनवटा क्यामेरा देख्न सक्नेछौँ र स्यामसङ ग्यालेक्सी A90 चाहिँ दुईवटा भेरिएन्टमा आउनेछ। साथीहरू, जुन पहिलो भेरिएन्ट आउनेछ त्यो चाहिँ रेगुलर स्ट्यान्डर्ड 4G मा आउनेछ भनेपछि त्यसै गरी चाहिँ अर्को भेरिएन्ट चाहिँ 5G भर्जनमा आउनेछ। र साथीहरू, लिक्स रुमरहरूको कुराहरूलाई यदि हामीले मध्यनजर राख्ने हो भने चाहिँ यो दुईवटै मोबाइलमा हामी चाहिँ स्न्यापड्रागन 855 को प्रोसेसर देख्न सक्नेछौँ। डेफिनेटली अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट यसमा रहनेछ भनेपछि यिनीहरूको क्यामेरामा चाहिँ हल्का डिफ्रेन्ट हुनेछ। यदि हामीले यिनीहरूको डिस्प्लेको कुरा गर्ने हो भने 6.7 इन्चको AMOLED डिस्प्ले हुनेछ। र साथीहरू, यो टाइममा चाहिँ स्यामसङ कम्पनीले आफ्नो क्यामेरामा चाहिँ एउटा नयाँ टेक्निकलाई लिएर आउने तयारी गरिरहेको छ, जसलाई चाहिँ स्यामसङले नाम राखेको छ टिल्ट OIS टेक। टिल्ट OIS टेक चाहिँ अब एक्ज्याक्टली चाहिँ के हो भनेर अहिलेसम्म चाहिँ कुनै पनि हामीसँग लिस्टहरू आएको छैन र मोस्ट प्रोबेबली सायद यो टिल्ट जसको नामले गर्दाखेरि यो चाहिँ सायद क्यामेराको लागि नै हुन सक्ने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। साथीहरू, यदि हामीले यिनीहरूको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो, जुन चाहिँ 5G भर्जन छ, यसमा चाहिँ हामीले चाहिँ 48+12+5 मेगापिक्सलको क्यामेरा देख्न सक्नेछौँ भनेपछि हामी जुन चाहिँ रेगुलर भर्जन छ उसमा चाहिँ हामीले चाहिँ 48+8+5 मेगापिक्सलको देख्न सक्नेछौँ। जुन चाहिँ सेकेन्डरी क्यामेरा छ त्यसमा चाहिँ एउटामा चाहिँ 12 मेगापिक्सलको रहेको छ भने चाहिँ अर्कोमा 8 मेगापिक्सलको रहेको छ। स्यामसङ ग्यालेक्सी A90 को यदि हामीले चाहिँ ऱ्याम र रोमको कुरा गर्ने हो भने यिनीहरूको चाहिँ ऱ्याम चाहिँ दुईवटा भेरिएन्टमा आउनेछ, जुन चाहिँ 6GB र 8GB ऱ्याम। यसै गरी यदि हामी यिनीहरूको स्टोरेजको कुरा गर्ने हो भने स्टोरेज चाहिँ तीनवटा भेरिएन्टमा आउनेछ, जुन चाहिँ 64, 128 र 256GB को। यसै गरी यदि हामीले चाहिँ स्यामसङ ग्यालेक्सी A90 को अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आठवटा बस हामीले चाहिँ एन्ड्रोइड पाएर देख्न सक्नेछौँ र हामीले छिट्टै नै सजिलो तरिकाले चाहिँ एन्ड्रोइड क्यूमा चाहिँ अपडेट गर्न सक्नेछौँ। र साथीहरू, जति पनि यो कन्फिगरेसनहरू छ यो चाहिँ लिक्स र रुमरहरू मात्र हो, एक्ज्याक्टली हाम्रो चाहिँ के कस्तो आउँछ भन्ने बारेमा चाहिँ हामीसँग असाउने अपडेट छैन। किनभने चाहिँ केही दिन अगाडि चाहिँ स्यामसङ ग्यालेक्सी A90 चाहिँ 5G भर्जनको आउनेछ भन्ने चाहिँ कुराहरू आएको थियो भनेपछि अहिले चाहिँ यसको चिपसेटहरू पनि बाहिर आइसकेको छ, जुन चाहिँ स्न्यापड्रागन 855 को रहेको छ। यसको साथसाथै स्यामसङ ग्यालेक्सीको यो चाहिँ एउटा नयाँ फ्ल्यागशिप लेभलको मोबाइल हुन गइरहेको छ, जसमा चाहिँ स्न्यापड्रागन 855 को प्रोसेसरको साथमा हामी चाहिँ 5G को मोडमलाई देख्न सक्नेछौँ। र साथीहरू, यस्तो पनि लिक्स र रुमर आएको छ कि स्यामसङ ग्यालेक्सी A90 र स्यामसङ ग्यालेक्सी नोट 10 चाहिँ छिटै नै लन्च हुने तयारी गरिरहेका छन्। मोस्ट प्रोबेबली चाहिँ अगस्त या चाहिँ सेप्टेम्बरमा चाहिँ यो दुईवटै मोबाइललाई हामीले चाहिँ मार्केटमा देख्न सक्नेछौँ। यसको साथसाथ साथीहरू, अर्को पनि एउटा लिक्स र रुमर आएको छ, जुन चाहिँ स्यामसङ कम्पनीको चाहिँ नयाँ एउटा फोल्डेबल मोबाइल आउने तयारी गरिरहेको छ। सायद त्यो मोबाइल पनि यो तीनवटा मोबाइलहरू चाहिँ उनीहरूले चाहिँ अगस्त या सेप्टेम्बरमा चाहिँ उनीहरूले चाहिँ मार्केटमा लिएर आउने तयारी गरिरहेका छन्। साथीहरू, आजलाई यति नै। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला। तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट टेक्निकल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न
गर्न नभुल्नुहोला। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।